नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कहिलेकाहीँ बाटोमा हिँड्दा छोटो बाटो हुने भनेर अन्तरकुन्तर हिँड्न रुचाउनु मानव प्रवृत्ति नै हो। समय महत्त्वपूर्ण भएको भन्ने बुझेर पनि होला सायद, तर कहिलेकाहीँ त्यस्तै छोटो बाटोहरू छोटो नभई भुताहा गतिविधिले लामो भइदिने गर्छ। अनि त समय खर्चिने मात्रै होइन, आफ्नो समय नै सकिएको जस्तो महसुस हुने गर्दछ। आजको श्रृङ्खलामा त्यस्तै एउटा घटना लेखी एकजना श्रोताले पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 134 श्रृङ्खलामा 3 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम रिमा। म अहिले काठमाडौँमा बस्दै आइरहेको छु। पहिले त म मेरो पुर्ख्यौली गाउँमा नै बस्थेँ। आज मैले भन्न गइरहेकी घटना आजभन्दा 25-26 वर्ष अगाडि एकजना मेरो गाउँकै दिदी पर्नु हुने अकालमा मर्नु भएपछि निम्तिएको घटना हो। कतिपयले सुन्दा विश्वास गर्न गाह्रो मान्नु भए तापनि यो म आफैले थाहा पाएको, आफैले देखेकी भएर सुनाउँदैछु। म त्यति बेला सानै थिएँ। घाँस दाउरा गर्दै घरमा सघाएर विद्यालय जाने गर्थेँ। मै पढ्ने विद्यालयमा एकजना छरछिमेकै दिदी पनि हुनुहुन्थ्यो। त्यस दिदी चाहिँ पढाइमा पनि राम्रै हुनुहुन्थ्यो, हेर्दा मान्छे पनि राम्रै, घरमा कामहरू पनि राम्ररी सघाउने, सबै कुरामा निकै पोख्त खालकी, तर अलि एकोहोरो खालकी हुनुहुन्थ्यो। त्यस दिदी चाहिँ आफ्नो घरकी कान्छी छोरी। उहाँभन्दा ठुला दिदीहरूको भने बिहे भइसकेको थियो। त्यस मेरै विद्यालयमा पढ्नु हुने दिदीको भने आफ्नै दिदीको देवरसँग उहाँको माया गाँसिएको थियो। ठुलो परीक्षा मानिने एसएलसीमा पनि राम्रो अङ्क ल्याएर उत्तीर्ण हुनुभएकी त्यस दिदी उहाँको पढाइदेखि सबैजना दङ्ग पर्नु भएकोले उहाँले कसलाई मन पराउनु भएको छ भनेर पनि कसैलाई केही गुनासो थिएन। एसएलसी पछि त्यस दिदी अनि उहाँले मन पराउनु भएको केटो, उहाँहरू दुवैजना एउटै स्तरमा पढ्नु हुने भएकोले घरबाट पनि दुवैजनाको बिहे पक्का पक्की भइसकेको थियो। एक दिन त्यस दिदी आफ्नै दिदीको घरमा गएकी बेला उनको प्रेमी र उनी गफिँदै बसिरहनु भएको थियो। बेला बेला उहाँको प्रेमीले चाहिँ मलाई कति माया गर्छौ, मेरो लागि के गर्न सक्छौ भनेर नाना थरीको प्रश्न गरिरहन्थे। त्यस्तो कुरा गर्ने बित्तिकै भने त्यस दिदी अलि गम्भीर भइहाल्नुहुन्थ्यो। अनि त्यस्तै गरी त्यस दिन पनि उहाँले तिमी मेरो लागि के गर्न सक्छौ भने प्रश्न सोधेछन्। उत्तरमा म तिम्रो लागि ज्यानै दिन सक्छु भन्दा प्रेमीले भने त्यो कुरालाई हाँसोमा उडाएछन्। त्यो त भन्ने कुरा न हो यस्ता कुरा भन्दै त्यस बेला ती दिदी सायद एकोहोरिएकी थिइन् क्यारे। अनि केही नबोली खुरुखुरु भान्सा कोठामा गई टुम्लेटमा राखेको मट्टी तेल आफ्नो जिउमा खन्याई कोठा अगाडि आई, ल हेर तिम्रो लागि भनेर आगो लगाई। हँसी मजाकमा गरेको कुरामा त्यस्तो हदसम्म गम्भीर भएको देख्दा प्रेमी आत्तिएर आगो निभाउने प्रयास गर्दै सपरिवार भई हतार हतार त्यस दिदीलाई अस्पताल लगे। तर अस्पतालमा उपचारको क्रममा उहाँको मृत्यु भयो। केही दिनपछि त्यस दिदीको आत्मा उहाँकै आफ्नै भतिजीको जिउमा आउन थाल्यो। जब भतिजीको जिउमा उहाँको आत्मा आउँथ्यो तब त्यस सानै भतिजी पागल जस्तै भई भुइँमा छटपटाउँदै लडीबुडी गर्दै पानी पानी भन्दै कराउन थाल्थिन्। जिउमा लागेको आगो निभाउन गरेको झैँ आफ्नो जिब्रो पनि बाहिरसम्म लिएर आएर डर लाग्दो पारामा बसिरहन्थिन्। हरेक औँसी पूर्णिमा त्यस्तै हुने गर्थ्यो। गाउँका सबैजनाहरू जम्मा भएर त्यो दृश्य हेर्थे। मैले पनि त्यस भतिजी नानी त्यसरी लडीबुडी गरेकी, पानी पानी भन्दै कराएकी हेरिबस्थेँ। साह्रै बिजोक भएको देखिन्थ्यो। एक दिन त्यसै गरी त्यस भान्जीमा त्यस मरेकी दिदीको आत्मा आएको थियो। म पनि त्यहीँ नै थिएँ।
त्यस मर्नु भएकी दिदीको आमाले भतिजीमा आफ्नै छोरीको आत्मा आएको बेला सही नसक्नु भएर बेसरी गाली गर्नुभयो। त किन अरूलाई दुःख दिन आउँछेस्? मरेर गइसकिस्, अझै पनि मलाई दुःख दिन आउँछेस्? यही दिनको लागि तँलाई मैले दुःख गरेर पढाएको थिएँ। बिना कुनै कारण आफ्नो ज्यान लिइस्, बहु लाएर मरिस्, यसैको लागि तँलाई मैले जन्माएको थिएँ भनी धुरु धुरु रुँदै उहाँले छाती पिटी पिटी गाली गर्नुभयो। त्यस सानी भान्जी भित्रको दिदीको आत्माले भन्न थाल्यो, त्यसो नभन्नुहोस् न आमा, मलाई कसैले पनि हेर्दैन, मेरो कुलले पनि अगति भनेर कुलमै पस्न दिँदैन भनेर त्यो भतिजी धुरु धुरु रुन थालिन्। अनि त्यस मरेकी दिदीको आमाले जा मरेर गइसकिस्, अब जा यता नआइजा भन्नुभयो। त्यस दिनदेखि आजसम्म त्यो दिदीको आत्मा त्यसरी भतिजीको जिउमा आएको छैन, न कुनै अरू मान्छेको जिउमा आएको छ नै। तर त्यस दिदीले किन त्यसरी आफ्नो राम्रो जीवन बिगारिन् म बुझ्नै सक्दिनँ। त्यस्तो राम्ररी पढ्ने मान्छे, कामहरू पनि 101 हिसाबले गर्ने, सबैको वाह वाह पाएकी दिदी सायद मानसिक हिसाबले निरोगी थिइन् होली, र त बिना कारण त्यस्तो अर्थहीन कदम उठाइन्। मान्छे जस्तो प्राणी भएर जन्मिएपछि अरूले के सोच्छन्, अरूले के भन्लान् भनेर ध्यान दिनुभन्दा पनि आफ्नो मन र मस्तिष्कमा केही पीडा वा केही कुरा छ भने त्यसलाई राम्ररी छलफल गर्नुपर्ने र समाधानको बाटो रोज्नु पर्नेमा ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। आफूभित्र पीडा र समस्या कुण्ठित पारी राखी बाहिर राम्रो देखाउँदाको नै नतिजा थियो कि त्यो घटना जस्तो लाग्छ। गाउँलेहरू चाहिँ बेला बेला त्यस दिदीको आत्मा उनको घर वरिपरि अझै पनि घुमिरहेको देख्ने गर्छन् भन्छन्। अझै पनि फाट्टफुट्ट त्यही दिदी जस्तै देखिने कोही घरमा यताउता गरिरहेको जस्तो देखिन्छ रे। औँसी पूर्णेको राततिर त झनै होनै जसरी देखिन्छ रे। दोस्रो श्रोता, मेरो नाम अनिशा हो। आज म तपाईलाई मेरो साथीको दिदीसँग घटेको एउटा घटना सुनाउन जाँदैछु। मेरो साथीको परिवार सानो हुँदा चितवनको पर्सा मगानी चोक भन्ने ठाउँमा भाडामा बस्ने गर्थे। आमा, 4 दिदी बहिनी अनि बुबा चाहिँ कामको लागि भनेर बाहिर जानु भएको। मेरी साथी चाहिँ चाँडै नै सुत्ने भएकीले सुतिसकेकी थिइन्। 3 दिदी र आमा चाहिँ गर्मी भएकोले त्यही पल्ला घरको ठुली आमाको आँगनमा कुरा गर्दै बस्नु भएको थियो। अरू दिदीहरू पनि प्राय त्यसरी राति जागा हुने उहाँहरू कसैलाई पनि बानी थिएन। रमाइला कुरा गर्दा त समय एकैछिनमा बितिहाल्छ। त्यस रात छिमेकीको आँगनमा बुढी आमाईसँग रमाइलो कुरा भइरहेको रहेछ। त्यसरी कुरामा डुबेर कुराकानी गर्दै गर्दा त रातिको 11 बजिसकेको कसैले पनि पत्तै पाउनु भएनछ। अनि साइली दिदीले आमालाई निन्द्रा लाग्यो, अब सुत्न जाउँ भनेछिन्। अनि आमाले अब सुत्नुपर्छ भनी अरू दिदीहरूलाई पनि भन्नुभयो। मेरी साथी बस्ने कोठा चाहिँ बाहिर काठको भर्याङ चढेर माथि जानुपर्ने हुन्थ्यो। सबै दिदीहरू अब सुत्ने भनेर छिमेकीको घर आँगनबाट आई माथि भर्याङ चढी कोठामा जान थाल्नुभयो। त्यो भर्याङ पछाडि भने एउटा सानो झुपडी जस्तो थियो। मध्यरात भइरहेको र निकै अँध्यारो भइरहेकोले भर्याङ वरपर राम्ररी देखिएको थिएन। दिदीहरू त्यो भर्याङ चढ्दै 2-4 खुड्किलो मात्रै माथि के उक्लिनु भएको थियो। भर्याङ तल रहेको त्यो झुपडी भित्रबाट त एउटा कोप्रो बुढो जस्तो अलि ठुलो जिउडाल भएको त्यस्तो मान्छे निस्किएर दिदीहरूलाई एकहोरो हेर्दै भर्याङतर्फ आएछ। त्यो दृश्य एकजना दिदीले मात्रै होइन, 3 जना दिदीहरूले देख्नु भएको थियो। त्यस झुपडीमा भाडामै बस्न दिएको कोही मान्छे पो हो कि भनेर दिदीहरूले त्यस्तो वास्ता गर्नु भएन। एकजना दिदीले नियालेर हेर्नु हुँदा त्यो मान्छे लस्याक लस्याक गर्दै भर्याङमाथि चढौला झैँ भर्याङमा एउटा खुट्टा राखेर माथि हेर्दै बसेछ। अनि अरू दिदीहरूले पनि त्यस मान्छेले देखि दिदीहरू एक अर्काको हात समाई उभिनु भयो डरको कारण। अनि हतार हतार भर्याङमाथि उक्लिनु भयो। कुनै बुढो मान्छे जस्तो देखिएको त्यो मान्छे हातले इसारा गरेर तल आऊ भनिरहेको जस्तो देखिएको थियो। त्यो दृश्य देखेर साहेली दिदी त भर्याङमै ढल्न लाग्नु भएको थियो।
अर्की दिदीले ढल्न लागेकी दिदीलाई हत्त नपत्त समाए तीनैजना दिदीहरू कोठाभित्र पस्नुभयो। भित्र मेरी साथी जो कान्छी छोरी थिइन् उनी चाहिँ मस्तले निदाइरहेकी थिइन्। तर भित्र भर्खरै पस्नु भएको 3 दिदीहरू भने सुत्नै सक्नु भएन। डरले तल आमालाई पनि बोलाउन सक्नु भएन। अनि आमा पनि 1-2 मिनेटमै माथि सुत्न भनी आउनुभयो। तर डरको कारण दिदीहरू केही नबोली चुपचाप सिरकभित्र गुटुमुटु परी बस्नु मात्रै भयो। अलि ढिलै उहाँहरू निदाउनु भयो। भोलिपल्ट आमालाई तल झुपडीमा कुनै डर लाग्दो बुढो बस्ने गरेको रहेछ भनी कुरा सुनाउँदा आमाले तिमीहरू बच्चा भएर डराउँछौ होला भनी नभनेको ल सुन भन्दै भन्नुभयो। उहाँहरू त्यस घरमा भाडामा बस्न आउनुभन्दा केही समय मात्रै अगाडि त्यस घरको घरबेटी बुबाको बिमारीको कारण मृत्यु भएको थियो। त्यस बुढाका छोराहरू भने विदेशमा भएकाले अन्त्येष्टि गर्न नमिलेर 3 दिनसम्म त्यस बुढाको लास त्यही झुपडीभित्र राखिएको रहेछ। त्यही भएर त्यस बुढाको आत्मा बेला बेला त्यस झुपडीमा आमाले पनि देख्नु भएको कुरा गर्नुभयो। अझ माथि भर्याङमै चढेको जस्तो ढोका ढकढकाएको जस्तो सुनिने यस्तो पनि सुनाउनु भयो। जबदेखि ती दिदीहरूले त्यहाँ तर्साउने कुरा सुन्नुभयो तबदेखि आत्तिएर होला कोही पनि राम्ररी बस्नै सक्नु भएन। अनि पछि त्यस घर सरेर अन्तै गएपछि मात्रै ढुक्क साथ सबैजना निदाउन सक्नुभयो। तेस्रो श्रोता। मेरो नाम कल्याण गुरुङ हो र मेरो बसाइ चाहिँ दार्जिलिङमा। यो घटना आजभन्दा 6 वर्ष अगाडिको हो। म आफैसँग घटेको एउटा डरलाग्दो घटना। त्यति बेला म मेरो एउटा मिल्ने साथीको जन्मदिन मनाउन भनी उसको घर गएको थिएँ। जन्मदिन भव्य रूपमा मनाउँदा ओर्दा राति अबेर भइसकेको थियो। अनि घर फर्किने कुरा मैले गर्दा साथीको परिवारहरूले मलाई त्यस राति त्यहीँ बस्नु भनेर धेरै कर गरे। तर त्यस दिन मङ्गलबारको दिन भएकोले अनि हाम्रो घरमा मङ्गलबार अरूको घरमा बास बस्नु हुन्न भन्ने चलन भएकोले म घरै जान्छु भनी त्यहाँबाट हिँडेँ। मलाई घरसम्म पुर्याइदिन त्यहाँ दुर्भाग्यवश कसैको पनि केही साधन थिएन। रातिको यस्तै 11:15 बजिसकेकोले गाडी त पाउँदैन होला भन्ने पिर परिरहेको थियो। धन्न घर फर्किँदै गरेको एउटा गाडी पाएँ, तर आधा बाटोसम्म मात्रै। ठिकै छ त, आधा बाटो भए पनि गाडी पाइयो भनेर म बाँकी बाटो हिँडेरै घर जाने सोच गरेँ। आमा बुबालाई छिट्टै आउँछु भनेर हिँडेको म अबेर भइसकेकोले उहाँहरू चिन्तित हुनुहुन्छ होला भन्ने सोची म हतार हतार लम्किँदै हिँडिरहेको थिएँ। हुन त मैले साथीको घरबाट निस्किएको बेला आमा बुबालाई फोन गरेर खबर पनि गरेको थिएँ। गाउँ ठाउँतिर कतै चिहान डाँडा हुने त कतै त्यस्तै छुट्टै मसान घाट। हाम्रो त्यहाँ पनि मान्छे मर्दा लास बोकेर जाने एउटा छुट्टै बाटो छ। त्यस बाटो बाहेक अरू कुनै बाटो पनि लग्ने चलन छैन। त्यस बाटोलाई भने मलामी डाँडा भनिन्छ र जङ्गल नै जङ्गलको बाटो भई हिँड्नुपर्छ। त्यो अन्तर कुन्तरको बाटो भएकोले पनि त्यस बाटो हिँड्दा छिट्टै मेरो घर पुगिन्थ्यो। राति अबेर पनि भइसकेकोले म त्यही बाटो हिँड्ने सोच गरेँ। लासहरू गाडिने होइन क्यारे, लासहरू लग्ने मात्रै त हो भन्ने सोच्दै मनलाई सान्त्वना दिन खोज्दै केही हुँदैन भन्दै म त्यही मलामी डाँडाको बाटोभित्र पसेँ। म हतार हतार आफ्नो पाइला अघि सार्दै थिएँ। साथीको जन्मदिन मनाउँदा कहिले गीत बजाएर त कहिले फोटो र भिडियोहरू खिचेर मोबाइलमा चार्ज पनि सकिनै लागेको थियो। त्यही भएर मैले टर्च लाइट पनि खासै बालेको थिइनँ। त्यस मलामी डाँडाको बाटो हिँड्दा हिँड्दै अचानक कतैबाट शङ्खको आवाज सुने। मरेको मान्छे लाँदा बजाउने शङ्ख जस्तै बज्दै थियो। उसै त यस्तो होला कि उस्तो होला कि भनेर आँतिरहेको मेरो मनलाई सम्हाल्न खोजिरहेको बेला त्यस्तो आवाज सुनेपछि म त टक्क अडिएर जिउ सिरिङ्ग भई उभिरहेँ। अनि अचानक कुनै आइमाईहरू रुँदै गरेको जस्तो आवाज सुनिन थाल्यो। हरेक सेकेन्डसँगै मेरो जिउका रौँहरू डरले ठाडा भइरहेका थिए। मन झनै झनै अत्तालिँदै थियो। डरले हलचल नगरी उभि नै रहेको थिएँ।
यस्तो मध्य रातमा शङ्ख फुकेको आवाजले नै आत्तिसकेको थिएँ। अझ त्यसरी आइमाईहरू रोएको आवाजले झनै नआत्तिनु त कुरै भएन। मैले मनमनै आफैलाई गाली गर्दै थिएँ। राति भइसक्दा पनि किन मङ्गलबार बस्नु हुँदैन भन्दै म हिँड्नु परेको होला भनेर आफ्नो सम्भावित गलत निर्णयप्रति रिस गर्न थालेँ। म त्यसरी उभिरहँदाको केही क्षणमै मेरो अगाडिको बाटोमा केही मान्छेहरू शङ्ख बजाउँदै आएको जस्तो देखेँ। यसो हेर्दा एउटा लास बोकिरहेका देखेँ। डरले मेरो शरीरको मांसपेशीहरूलाई समाई हलचल गर्न दिइरहेको थिएन। सरासर ती मलामीहरू मेरो अगाडितिर आए अनि छेउैबाट जान लाग्दा तिनीहरूको अनुहार मैले राम्ररी देख्नै सकिरहेको थिएन। उनीहरूलाई हेर्दा नै मलाई निकै अनौठो लागिरहेको थियो। रोइरहेका आइमाईहरू पनि टाउको निहुराएर रुँदै नै सँगै हिँडिरहेका थिए। मलामी जाँदै गरेका अन्य मान्छेहरूले निकै अनौठो प्रकारले टाउको उठाएर मलाई हेर्दै गए। त्यो सबै साह्रै नै अनौठो लागिरहेको थियो। के नमिलेको जस्तै। मध्यरात लास बोकी मलामी हिँड्दा फुकिने त्यो डर लाग्दो शङ्खको आवाज अनि मेरै अगाडि लास बोकेर त्यसरी मनै चिस्याउने पारामा रुँदै हिँडिरहेका मान्छे, यी सबैले मलाई साह्रै अन्त्याइरहेको थियो। फेरि मै त्यसरी ढिला भएर त्यस सुनसान बाटोले छिटो घर पुगिन्छ भनेर मध्यरात भए तापनि हिँड्दा यही समयमै यसरी कोही मरेको र मलामी जाँदै गरेको देख्दा आफ्नै भाग्यलाई म भित्रभित्रै धिक्कारिरहेको थिएँ। म रुन मात्रै सकिरहेको थिएन। मनलाई थामेर मैले बिस्तारै आफ्नो पाइलाहरू सार्न मात्रै के लागेको थिएँ, ओए भनेर बोलायो। ओए! आवाज एकदमै चकिलो अनि डर लाग्दो थियो। मेरो सासै रोकियो। केही नबोली म त्यही आवाज आएको पट्टि फर्किएर हेर्दा एकजना त्यही मलामीमा जाँदै गरेको अनौठो मान्छे थियो। मतिर फर्किएर एक टकले मलाई हेरिरहेको। म उतिर फर्किएपछि उसले मलाई निकै डर लाग्दो आवाजमा भन्यो, ला चिउरा खा। आफ्नो झोलाबाट एक मुठी चिउरा निकालेर मलाई हात अघि सार्यो। मैले पनि केही नसोची आफ्नो हात अगाडि बढाएँ अनि मेरो हातमा चिउरा हालिदियो। अनि मैले उसलाई सोधेँ, यस्तो राति को खस्यो र मलामी जानुभएको? अनि त्यो अनौठो मान्छेले, माथिल्लो गाउँको बिजुवा काका खसेर मलामी गएको। निकै डर लाग्दो आवाजमा मलाई त्यस्तो उत्तर दियो। अनि तँ पनि हामीसँगै हिँड आइजो भनेर कर गरे गर्न थाल्यो। म त एकदमै डराइसकेको थिएँ। भर्खरै त्यस मान्छेले भनेको कुराले म झनै आत्तिरहेको थिएँ। माथिल्लो गाउँको बिजुवा काका खस्नु भएको त 3 वर्ष भइसकेको थियो। मैले थापेको हातमा रहेको चिउरा भुइँमा छरिदिएर म हतारिँदै बेतोडले भाग्न थालेँ। त्यो मलाई तर्साएकै हो भनेर म प्रष्ट भइसकेको थिएँ। भाग्दै फेरि पछाडिबाट त्यही शङ्खको आवाज अनि आइमाईहरू रुँदै गरेका सुनिन थाले। पछाडि फर्किएर हेर्दा अघि नैसम्म म भन्दा उल्टो बाटो हिँडिरहेका मलामीहरू अहिले मै पछि आउँदै रहेछन्। फेरि टाउको निहुराएर रोइरहेका। अब त तिनीहरूलाई हेर्दै डर लाग्न थाल्यो। म डरले भगवानको नाम जप्दै भाग्न थालेँ। आफ्नो पाइलाको गति सक्दो तेज बनाउँदै कुद्न थालेँ। एक्कासी मेरो कानै पछाडि ती आइमाईहरू उभिएर रुँदै गरेका जस्तो सुनिन थाल्यो। एउटा कान पछाडि आइमाईहरू रोइरहेका भने अर्को पछाडि मलामी जाँदा बजाइने त्यो डर लाग्दो शङ्ख बजिरहेको। तर मलाई डर यस्तो लागिसकेको थियो कि न त मैले पछाडि फर्किएँ न त मैले मेरो पाइला रोकेँ नै। डरको कारण आँखाबाट आँसु पनि बग्न थालिसकेको थियो। 2 कान पछाडि ती डर लाग्दो आवाज आइ नै रहे। तर मेरो ध्यान त्यस मलामी डाँडा कटेर आइपुग्ने बरपिपल डाँडामै पुग्नु थियो। म मलामी डाँडा कट्नै लागेको बेला मेरो कानै पछाडि फुस्रो आवाजमा मैले सुने, तलाई पक। त्यो फुस्रो आवाज एकदमै प्रष्टै सुनेको थिएँ।
अनि जिउ अति नै सिरिङ्ग भएको थियो त्यो सुनेपछि। जब म मलामी डाँडा कटेर बरपिपल डाँडा पुगेँ तब ती सबै रोइरहेको आवाज एक्कासी निकै पर पुगेको जस्तो भयो। शङ्खको आवाज पनि मधुरो हुन थाल्यो। अब त घर पनि आउनै लाग्यो भनेर म स्वास्वा गर्दै पसिना पसिना भई पाइलाको गतिलाई बढाइ नै रहेँ। अलि पर पुगेपछि सास लिन एकैछिन अड्किएँ। म त्यसरी अड्किने बित्तिकै मेरो पछाडिबाट अघिनकै सरह मलाई ओए भनेर बोलाएको आवाज सुने। ओए! तल घुँडामा 2 हातले टेकी स्वास्वा गर्दै मैले पछाडि हेरेँ। मेरो पछाडि त्यही मलाई अघि न चिउरा दिने मलामी थियो। छेउछाउमा सबै मलामीहरू लस्करै बसेका। लासलाई पनि तल भुइँमा राखिएको थियो। त्यो लासले पनि मलाई नै हेरिरहेको थियो कि जस्तो मलाई लाग्दै थियो। आइजा, हामी सँगै आइजा। यही बारम्बार डर लाग्दो आवाजमा भन्दै थियो। अघि न पनि त्यही नै भन्दै थियो, अहिले पनि त्यही। म कराउँदै बुवा आमा भन्दै गाउँ नै थर्काउने गरी हल्ला गर्दै गहिरो सास लिएर दौडिन थालेँ। म भाग्ने बित्तिकै ती मलामीहरू यस्तो डर लाग्दो ठुलो आवाजमा हाँस्न थाले कि न मैले मेरो आफ्नै आवाज सुने न मेरा पाइलाहरूको आवाज नै। ती मलामीहरू हाँसिरहेका डर लाग्दो आवाजले मेरो कानै बन्द भएको जस्तो भयो। त्यो चिउरा दिने मलामीले भने एक टकले आइजा हामीसँगै भनेकै सुनिरहेको थिएँ। म चिच्याउँदै कराउँदै आमा बुवालाई बोलाउँदै गाउँ पसेको थिएँ। त्यसरी कराउँदै आएपछि केही गाउँलेहरू उठे। ओम प्रकाश भन्ने दाई र उहाँको श्रीमती मेरो आवाज सुनेपछि के भयो को हो भन्दै घरभित्रबाट बाहिर आउनुभयो। मैले म कल्याण भन्दै स्वास्वा गर्दै डराइरहेको आवाजमा भने। अनि म आत्तिएको देखेर दाजु भाउजूले मलाई आफ्नो घरभित्र तुरुन्तै लिएर जानुभयो। ओम प्रकाश दाजु चाहिँ पण्डित हुनुहुन्थ्यो र उहाँले हाम्रै गाउँको कृष्ण मन्दिरमा पूजा गर्नुहुन्थ्यो। मैले दाजु भाउजूलाई मसँग यस्तो यस्तो घटना घट्यो भनी सुनाउँदा उहाँहरू पनि साह्रै आत्तिनु भयो। भाउजूले मलाई त्यहाँ मलामी डाँडाबाट किन आएको भनी गाली गर्नुभयो। त्यहाँ त दिउँसै तर्साउने कुरा उहाँले गर्नुभयो। अझ राति त मान्छेहरूको जाने आँट नै हुँदैन भनी सुनाउनु भयो। मैले पनि बेला बेला त्यहाँ गाउँलेहरूलाई तर्साएको कुरा त सुनेको थिएँ, तर मलामी मात्र जाने बाटो भएकोले हुँदा दाह संस्कार त अन्तै गरिने भएकोले त्यस्तो होला भन्ने मैले सोचेको थिइनँ। अनि त पुजारी दाजुले तुरुन्तै आफ्नो पूजा गर्ने कोठामा लगी धूप बत्ती गरी उहाँको भगवानलाई अर्पण गरिएको गङ्गा जलले मलाई छर्की टीका लगाइदिनु भयो। अनि छोटो मन्त्रहरू पढी मेरो लागि सानो पूजा गरिदिनु भयो। आइजो घर पुर्याइदिन्छु भनी दाजुको फोनमा हनुमान चालिसा सुनाउँदै दाजुले आफूसँगै मलाई मेरो घर लिएर जानुभयो। घर पुगेर म कति बेला सुतेँ कति बेला भोलिपल्ट उठेँ मलाई यादै छैन। एकहोरो टोलाएको जस्तो भएको आफैलाई महसुस भइरहेको थियो। बिहान आमा बुबालाई आफूसँग अघिल्लो रात घटेको घटना सुनाएपछि अनि पुजारी दाजुले पनि अघिल्लो रात यस्तो यस्तो भयो भनी सुनाउनु भएकोले हुँदा आमा बुबाहरूले मलाई छिरिङ लामाकोमा तुरुन्तै लगिहाल्नुभयो। लामाले मलाई देख्ने बित्तिकै मेरो सातो गएको छ भनिहाल्नुभयो। अनि उहाँले पनि एउटा सानो पूजा गरिदिनु भयो। लामा बाजेले भन्नुभएको यदि मैले त्यो चिउरा खाएको भए म बाँच्ने थिइनँ रे, अनि मलाई पनि उनीहरूसँगै लिएर जाने थिए रे। त्यस घटना घटेको 6 वर्ष भइसक्यो। अब त त्यो ठाउँमा त्यस बेलाको जस्तो सुनसान पनि रहेन। घरहरू फाटफुट बनिसकेको भए तापनि त्यो बाटो हिँड्ने आँट मैले त्यस दिनदेखि कहिले पनि गरेको छैन। सायद गर्दिन होला पनि। त्यस्तो घटना त कसैसँग पनि नघटोस्। आइजा, हामी सँगै आइजा।